साथीहरु तपाईहरुलाई आज म नोकिया मोबाइल 230 हैन 130 मोडलको मोबाइल बनाउनु सिकाउँदै छु। यो प्रब्लम रहेको छ देख्न सक्नुहुन्छ। यस्तो मात्र आउँछ प्रब्लम। यसलाई कसरी सल्भ गर्ने बारेमा DRMC 1035 रहेको छ। यो सफ्टवेयर गएको हो, यो MTK मोबाइल हो र तपाईले सबैभन्दा पहिले इन्फिनिटी बेस्ट बक्स भन्नेबाट ओपन गर्नुहोस् र यसलाई सफ्टवेयर हाल्नुपर्ने हुन्छ। यो प्रब्लम ठीक भइहाल्छ। देखिए दोस्तों, ये मेरा मोबाइल है। ये सॉफ्टवेयर प्रॉब्लम हुआ है। तो देखिए, फर्स्ट ऑफ ऑल USB कनेक्ट फ्लैशिंग मॉडल DRMC 1035 मैंने MediaTek flashing first of all download DRMC 1035 130 download file okay. First of all, change settings. Change setting driver to 86 program Nokia Phonics product. Okay, download. हरेक फाइल तपाईहरुले यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। नोकिया मोबाइलको मोडल पक्नुस् केही टाइम लाग्नेछ। डाउनलोड हुन थालिसक्यो। भाइ हजुर, त्यो मोबाइल तपाईको चार्ज नहुने रहेछ त। त्यो चार्जर घर बिग्रेकै हो? हो? बनाउँदा हुन्छ? हुन्छ, बनाइदिनु नि। एकछिन टाइम लाग्छ ल तपाईँ। हुन्छ, बनाइदिनु। कति लाग्छ पैसा? 250। ए पैसा दिइराख्नु। भाइ काट्दियो त। म एकछिनमा आउँछु ल। ल त्यहाँ राख्दैन माथि। ओके, अल डन। फाइल डाउनलोड भइसकेको छ साथीहरु। अब तपाईले यो भनेको MediaTek हो। फ्ल्यासिङमा जानुस् र अब तपाईले यहाँ देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईले फ्याक्ट्री सेटिङ 50 फाइल गर्नुस् र अब बनाइदिनु ल भाइ ल। ल हुन्छ। म पैसा दिइसकेको छु। ए ल हुन्छ। र एकदम मजाले बनाइदिनु ल त। अब म तपाईहरुलाई फ्ल्यास गरेर देखाउने। फ्ल्यासमा थिचे यो एयरफोन चल्छ? चेक गर न, चलाउ भने चलाउ। त्यस्तो बिना पनि हुन्छ सुन्नु। त्यो त लाबर त अर्को बाहिर।
मोबाइल बनिसकेको छ साथीहरू।